नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली राजनीतिमा पटक पटक पुस्तान्तरणको बहस हुने गरे पनि त्यो सफल हुन सकेको थिएन। मुख्यतः दलभित्र शक्तिशाली गुट हावी हुँदा कार्यकर्ताले विवेकको अघोषित बन्दी बन्नु परिरहेको थियो। कांग्रेस महाधिवेशनको सभापति चयनमा त्यो परम्परा कायम रहे पनि उपसभापति र महामन्त्रीमा भने निरन्तरताको क्रम भङ्ग हुन पुग्यो। महामन्त्रीमा युवा पुस्तालाई कार्यकर्ताले रुचाएको मात्रै होइन, कथित प्यानलहरूलाई पनि दरभिलो झापड हानेका छन्। त्यसको सशक्त उदाहरण बनेका छन् विश्वप्रकाश शर्मा। चुनावी मैदानमा एक्लो बृहस्पति बनिन्छ कि भन्ने भयले विश्वप्रकाश पनि प्रकाशमान सिंहको फेरो समात्न बाध्य बने। त्यो गुटसँग महामन्त्री बन्न 25% मत पनि थिएन, तर कार्यकर्ताले प्यानल हेरेनन्। प्रभावशाली देउबा र अलि कम बलियो शेखर कोइराला प्यानलका उम्मेदवारलाई पछि पार्दै कांग्रेस कार्यकर्ताले विश्वलाई महामन्त्रीमा उदय गराइ छाडे। यो गुटगत नेपाली राजनीतिमा एउटा गतिलो सन्देश हो। अत्यधिक मत दिएर गगन थापालाई जिताउनु पनि पुरानो पुस्ताले आम कार्यकर्ता र नागरिकको सोच कस्तो छ भनेर समीक्षा गर्नुपर्ने विषय हो। मुलुक दिनदिनै बेथिति, विकृति, भ्रष्टाचार र अनियमितताको दलदलमा भासिँदै गर्दा कांग्रेस कार्यकर्ताले दिएको सन्देशलाई मनन गर्न जरुरी छ। यता गरिब देशले पैसा नतिरिकन पाउने कोभ्याक्स सुविधा अन्तर्गत खोप नेपालले पनि पाइरहेकै छ। बिहिबार मात्रै जर्मनी सरकारले नेपाललाई 41,42,000 डोज खोप दिएको छ। नेपालका भण्डारहरूमा खोपको थुप्रो लागिरहेको छ। पछिल्लो दिनमा सरकारले खोप वितरण र व्यवस्थापनमा केही सुधार गरे पनि त्यो पर्याप्त देखिएको छैन। प्राप्त खोपलाई समयमै तोकिएको उमेर समूहका नागरिकमाझ पुर्याउन जरुरी छ। यसका लागि सरकारले खोप अभियान नै सञ्चालन गर्न अत्यावश्यक भइसकेको छ। यस्तो गर्न सके कोरोनाका नयाँ भेरिएन्टहरूमा पनि नागरिकको जीवन रक्षामा सहयोग पुग्नेछ। ढिलो नगरौं, खोप अभियान नै चलाऊ। अब प्राइम टाइम न्यूज का हेडलाइन्स। कांग्रेस महामन्त्रीमा संस्थापन प्यानललाई झट्का दिँदै गगन र विश्वप्रकाश निर्वाचित। उपसभापतिमा संस्थापनका पूर्णबहादुर विजय हुँदा शेखर समूहका धनराजले मारेबाजी। कांग्रेस पदाधिकारीमा नयाँ पुस्ता हावी, सभापतिमा पुरानै दोहोरिए पनि समग्रमा नयाँ पुस्ता चुनिए। पुरै परिणाम मिश्रित आउने संकेतसँगै मिलेर जाने म्यान्डेट दिएको विश्लेषण। महामन्त्रीमा पराजित मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा। पार्टीभित्र आफ्नो अवस्था संकुचित बनेकाले कठोर निर्णय गरेको तर्क। सम्झिँदाखेरि त्यति बढी ऊर्जा मेरो मनमा मस्तिष्कमा सञ्चारित हुन्छ। कृषिमा दिँदै आएको अनुदान कट्टा गर्ने निर्णयमा किसानहरूको असन्तुष्टि। अनुदान कटौतीको निर्णयले साना किसान थप मर्कामा पर्ने विज्ञको निष्कर्ष। व्यावसायिक सेमी कमर्सियल रूपमा आउन खोजिरहेका थिए, कमर्सियल बन्न खोजिरहेका थिए। र क्रिकेट टोलीका कप्तान सहित 4 खेलाडीलाई कारबाही गर्ने क्रिकेट संघको निर्णय विवादित। कारबाहीको निर्णयमाथि पदाधिकारीमै मतभेद। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत पदाधिकारी निर्वाचनको मत परिणामले यति बेला चौतर्फी ध्यान तानेको छ। विशेष गरी संस्थापन इतरबाट गगन थापा र विश्वप्रकाश शर्माले महामन्त्री पद जित्नु र सोही पक्षका धनराज गुरुङले उपसभापति पदमा विजय भएसँगै कांग्रेसको कार्यसमिति मिश्रित बन्ने संकेत देखिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत पदाधिकारीको मत परिणामले पुस्तान्तरणको बहसलाई जीवन्त बनाएको छ। बिहिबार सम्पन्न कांग्रेसको महामन्त्री पदको मतगणना अनुसार गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित भए। कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीमा उम्मेद्वार भएका 6 जना मध्ये थापा र शर्माले बढी मत ल्याएर विजयी भएका हुन्। शेखर कोइराला प्यानलमा रहेका थापाले झण्डै 64% मत अर्थात् 3023 मत र
प्रकाशमान सिंह प्यानलमा रहेका शर्मा 1984 मतसहित निर्वाचित भएका छन्। थापा र शर्माले संस्थापन पक्षका दुवै उम्मेद्वार डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेललाई पछि पारे। महामन्त्रीमा निर्वाचित भएपछि थापाले ठूलो जिम्मेवारी आइपरेकाले आफूलाई थाक्ने र चुक्ने सुविधा नरहेको प्रतिक्रिया दिए। मैले मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन। 4 वर्षको लागि मैले जुन मत पाएको छु, मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै वहन गर्न तयार हुनु पनि हो। त्यसैगरी महामन्त्रीमा निर्वाचित अर्का नेता शर्माले आफ्नो जितले कांग्रेसलाई रूपान्तरित गर्ने र नयाँ ढंगले सुरुवात गर्ने यात्राको प्रारम्भ भएको बताए। यो जित गुटको नभएर पार्टीको भएको उनको जिकिर छ। महामन्त्री पदमा 2टा युवालाई निर्वाचित गरेर जे आकांक्षा देशले प्रकट गरेको छ, त्यो प्रकट गरेको आकांक्षामा हामी 2टै युवाले महामन्त्रीमा निर्वाचित मेरो परम आदरणीय मित्र पार्टीका नेता गगन कुमार थापाले या विश्व प्रकाश शर्माले महामन्त्रीको रूपमा काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर जोडी बाँधिएर यिनीहरूले काम गरून् भन्ने चाहिँ अपेक्षा राखेको छ। त्यो अपेक्षालाई पूरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ। महामन्त्रीका अर्का उम्मेद्वार डाक्टर महतले 1550 र पौडेलले 1409 मत मात्र ल्याए। त्यसैगरी कोइराला प्यानलकै डाक्टर मिनेन्द्र रिजालले 809 र विमलेन्द्र निधि प्यानलका राजाराम कार्कीले 107 मत मात्र ल्याउन सके। यसअघि नतिजा सार्वजनिक भएको उपसभापति पदमा देउवा प्यानलका पूर्णबहादुर खड्का र कोइराला प्यानलका धनराज गुरुङ निर्वाचित भइसकेका छन्। बुधबार भएको उपसभापतिको मतगणना अनुसार खड्का र गुरुङ निर्वाचित भएका हुन्। निर्वाचन समितिका अनुसार खड्काले 2121 र गुरुङले 1909 मत प्राप्त गरेका छन्। त्यस्तै अर्का देउवा पक्षका उम्मेद्वार विजय कुमार गच्छेदार 2 मतान्तरले पराजित भए। खड्का सभापति शेरबहादुर देउवा पक्षका हुन् भने गुरुङ शेखर कोइराला पक्षका उम्मेद्वार हुन्। विजयपछि गुरुङ वरिष्ठ नेता रामचन्द्र पौडेल निवास बोहराटारमा खुशी साट्न पुगे। उपसभापतिका अर्का विजय खड्का भने बाडेगाउँ स्थित किसुन्जी आश्रममा कृष्ण प्रसाद भट्टराईको शालिगमा माल्यार्पण गर्न पुगे। सार्वजनिक मतपरिणाम अनुसार 2 मतले पराजित बनेपछि देउवा समूहका गच्छेदारले पुनः गणनाको माग गर्दै निर्वाचन समितिमा निवेदन दिएका छन्। गच्छेदारले 1906, चन्द्र भण्डारीले 1580, सुजाता कोइरालाले 644, महेश आचार्यले 589 र दिव्यश्वरी शाहले 132 मत प्राप्त गरे। बुधबार बिहान सम्पन्न सभापतिको मतगणनामा शेरबहादुर देउवाले प्रतिद्वन्दी शेखर कोइरालालाई पराजित गरेका थिए। हालसम्म आएको मतपरिणाम अनुसार सभापति सहित संस्थापन पक्षका 2 पदाधिकारी विजयी भएका छन् भने कोइराला पक्षका 2 र सिंह पक्षका 1 विजयी भएका छन्। हालसम्म सहमहामन्त्रीको मतगणना भने जारी रहेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनले पुस्तान्तरणको संकेत गरेको छ। मूल नेतृत्वमा शेरबहादुर देउवाले नै निरन्तरता पाए पनि अन्य पदमा मिश्रित खालको नतिजा आउने क्रममा युवा नेताहरू समेत निर्वाचित हुँदा कांग्रेसभित्र पुस्तान्तरणको बहस जीवित रहेको आभास मिलेको हो। कार्यकारी पदमा नयाँ पुस्ता हावी हुँदा यसले कांग्रेसलाई रूपान्तरणको दिशामा लैजान सक्ने चर्चा समेत चलेको छ। एक रिपोर्ट। मंसिर 24 गतेदेखि सुरु भएको नेपाली कांग्रेसको 14औं महाधिवेशनको आंशिक नतिजा सार्वजनिक भएको छ। अहिलेसम्म नतिजा सार्वजनिक भएका मध्ये सभापतिमा शेरबहादुर देउवाले नै निरन्तरता पाएका छन् भने अन्य पदमा नयाँ पुस्ता हावी भएका छन्। विशेष गरी उपसभापतिमा धनराज गुरुङ र पूर्णबहादुर खड्का विजयी हुनु र महामन्त्रीमा गगन थापा र विश्व प्रकाश शर्मा निर्वाचित हुनुले कांग्रेसमा पटक पटक हुँदै आएको पुस्तान्तरण बहसले गति पाउने सम्भावना देखिएको छ। विशेष गरी सभापति पदमा देउवा हावी हुँदा सो बहस चलाउने संकेत देखिए पनि हालका नतिजाले भने कांग्रेसका महाधिवेशन प्रतिनिधिले स्वविवेकी प्रयोग गरेको देखिएको छ। सभापति को निर्वाचन पछाडि चाहिँ गुटको प्रभाव खासै देखिएन। चाहिँ साथीहरूले विवेकपूर्ण ढङ्गले निर्णय गर्नुभएको छ। चाहिँ भनौँ न पहिले पनि जिम्मेवारी प्राप्त गर्नुभएका साथीहरूको कामको मूल्याङ्कन गरेरै होला उहाँहरूले आफ्नो विवेक प्रयोग गरेर छनौट गर्नुभएको छ। तर कांग्रेस भने विगतदेखि नै नयाँ पुस्तालाई अवसर दिँदै आएको दावी गर्दै आएको छ। हाल युवाहरू निर्वाचित हुनु त्यसैको क्रम भएको दावी गरिएको छ। पार्टी सभापतिमा शेरबहादुर देउवाले निर्वाचन जित्दै गर्दा महामन्त्रीमा शशाङ्क कोइरालाले चुनाव जित्नु भएको थियो। कोषाध्यक्षमा चित्रलेखा यादव चुनाव जित्नु भएको थियो। सभापति र महामन्त्री कोषाध्यक्ष फरक धारको हुनुहुन्थ्यो। त्यसले गर्दा के हो भने यसपालिको महाधिवेशनमा पनि
पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचन जित्दै गर्दा महामन्त्रीमा गगन थापा, विश्वप्रकाश शर्मा हैन, उपसभापतिमा धनराज गुरुङहरू आउनु भनेको चाहिँ यो एउटा मतदाताहरूले चाहिँ एउटा आफ्नो स्वविवेक प्रयोग पनि गर्नुभएको छ। स्पष्ट विजय हात पारेका नवनिर्वाचित पदाधिकारीहरूले अब जिम्मेवारीमा खरो रूपमा उत्रिनुपर्ने दायित्व आएको स्वीकार्दै कांग्रेसलाई सुदृढ बनाउन कुनै कसर नराख्ने बताएका छन्। देशभरिबाट आउनुभएका सबै आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरूप्रति म हृदयले आभारी छु र यो व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मालाई उहाँहरूले छनौट गर्नुभएको एउटा व्यक्तिलाई जिताउनु भएको या एउटा गुटलाई जिताउनु भएको होइन। यो नेपाली कांग्रेस पार्टीलाई आजका जीवन्त र ज्वलन्त मुद्दाहरूलाई बुझ्न सक्ने बनाएर नेपाली समाजको नवीन ढङ्गले नेतृत्व गर्न सक्ने कांग्रेस बनाउने उहाँहरूको अपेक्षाको, उहाँहरूको आकांक्षाको जित हो। कांग्रेसको 14औं महाधिवेशनमा 4743 जना प्रतिनिधि सहभागी थिए। कांग्रेसको गुटको राजनीति र नेताहरूको कारण सभापतिमा देउवाले नै निरन्तरता पाए पनि अन्य पदमा भने गुटगत राजनीति भन्दा पनि एजेन्डा र पात्रलाई प्रमुख रूपमा लिएको देखिन्छ। हालसम्म मिश्रित नतिजा आएकोले बाँकी पदाधिकारीमा कस्तो खालको नतिजा आउने अनुमान गर्न कठिन नै छ। तर 14औं महाधिवेशनमा नयाँ पुस्ता हावी भइरहेको अवस्थामा कांग्रेसभित्र पुस्तान्तरण हुने अपेक्षा अधुरो नरहने प्रष्ट भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा सरोज बस्यालको रिपोर्ट। रक्षा मन्त्री मिनेन्द्र रिजालले पदबाट राजीनामा दिनुभएको छ। 14औं महाधिवेशनमा महामन्त्री पदका उम्मेद्वार बन्नुभएका रिजालले पराजयसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा बुझाउनु भएको हो। राजीनामा दिएपछि रक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै रिजालले पार्टीभित्र आफ्नो अवस्थाबारे सोचेर पदबाट राजीनामा दिएको बताउनु भयो। उहाँले पार्टीभित्र आफ्नो अवस्था अत्यन्त संकुचित भएको जिकिर गर्नुभयो। रिजालले आफू राजनीतिमै रहने वा नरहने निष्कर्षमा नपुगेको भन्दै राजीनामा निर्णय आफूले भाववेशमा नगरेको बताउनु भयो। पत्रकार सम्मेलनमा उहाँले अब के गर्ने भन्ने विषयमा गम्भीर रूपमा सोच्ने पनि बताउनु भयो। नेपाली कांग्रेसको राष्ट्रिय महाधिवेशन 14औं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको नेतृत्वले मलाई एउटा कांग्रेसको सदस्यका रूपमा जसरी उपयोग गर्न चाहन्छ त्यो मलाई चित्त बुझ्यो। मेरो लागि उचित भयो भने त्यही किसिमले मैले अगाडि बढ्ने हो, होइन भने मैले आफ्नो बाटो आफै रोज्दै जाने हो नि त। महामन्त्री पदको मतगणनामा मन्त्री रिजालले 809 मत मात्रै हासिल गर्नुभएको थियो। पार्टीको महाधिवेशनमा उहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल निकट हुनुहुन्थ्यो। तर संस्थापन इतर पक्षबाट साझा उम्मेद्वार तय गर्न असफल हुँदा पौडेल सभापतिको रेसबाट बाहिरिँदा उहाँले शेखर कोइराला प्यानलबाट उम्मेदवारी घोषणा गर्नुभएको थियो। निर्वाचन अघि शेरबहादुर देउवालाई महाधिवेशनपछि निवर्तमान सभापति बनाउने उद्घोष गर्नुभएका रिजाललाई प्रधानमन्त्री देउवाकै मन्त्री परिषदमा बस्न नैतिक सङ्कट परेको हो। दोस्रो पटक सभापतिमा निर्वाचित भएपछि शेरबहादुर देउवाको राजनीति चर्चा चुलिएको छ। यसअघि 13औं महाधिवेशनमा रामचन्द्र पौडेललाई पराजित गर्दै सभापति बनेका देउवा अहिले भने डाक्टर शेखर कोइरालालाई पराजित गर्दै सभापतिमा निर्वाचित भए। कांग्रेस मूल नेतृत्वमा देउवा दोहोरिए पनि कांग्रेसभित्र फेरि कोइराला परिवार स्थापित बनेको छ। यसपटक शेखर कोइराला हारेर पनि कांग्रेसमा देउवाको प्रतिस्पर्धीका रूपमा उदाएका छन्। एक रिपोर्ट। कोइराला परिवारको नाम छुटाउने हो भने कांग्रेसको चर्चा अधुरो हुन सक्छ। कांग्रेसको स्थापनादेखि हालसम्म आइपुग्दा कोइराला परिवारबाट बीपी कोइराला, मातृका प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला कांग्रेसको सभापति बने। संयोग नै मान्नुपर्छ, बीपी, मातृका, गिरिजा प्रसाद तीनैजना प्रधानमन्त्री समेत बने। कोइराला परिवारकै नजिकका अर्का सदस्य सुशील कोइराला समेत कोइराला विरासतकै जगमा पार्टी सभापति र प्रधानमन्त्री नै बने। तर पछिल्लो समय भने कांग्रेसमा कोइराला विरासत बिस्तारै विलीन भएको चर्चा चल्न थालेको थियो। पार्टीको 13औं महाधिवेशनमा सभापति उम्मेद्वार कोइराला परिवारबाट नहुँदा यो चर्चाले गति समेत पाएको थियो। तर 14औं महाधिवेशनमा भने कोइराला परिवारको विरासतमा निरन्तरता दिन भन्दै शशाङ्क कोइराला र शेखर कोइराला अघि सरे। महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बेलासम्म
शशाङ्क पछि हटे पनि शेखर भने अन्तिम समय डटे। विशेष गरी रामचन्द्र पौडेल संस्थापन इतरबाट साझा उम्मेद्वार बनाउने काममा असफल भएसँगै मैदानमा ओर्लिएका शेखर अन्ततः संस्थापन इतर समूहको प्रमुख नेताका रूपमा देखिए। सभापतिको मैदानमा 5 जना भिडे पनि शेरबहादुर देउवालाई वास्तविक चुनौती शेखरले नै दिए। तर यस क्रममा उनले कोइराला परिवार, रामचन्द्र पौडेल लगायतका देउवा विरोधी समूहबाट खासै सहयोग पाउन सकेनन्। तर पनि देउवालाई दोस्रो चरणको मतदानसम्म तानेर उनले नेपाली कांग्रेसभित्र ठूलो पंक्ति वर्तमान नेतृत्वको पक्षमा छैन भन्ने कुरालाई एक हदसम्म प्रमाणित गराए। राजनीतिमा जितको कदर हुन्छ र हारको पनि आफ्नै किसिमको मूल्याङ्कन हुन्छ। शेखर अहिले पराजित त भएका छन्, तर उनले पाएको मत संख्या र उनको अडानले फेरि कांग्रेसको राजनीतिमा कोइराला परिवारको प्रभाव आउन सक्ने संकेत गरेको छ। कांग्रेस सभापतिमा दोहोरिएका देउवाले आफूमाथि विगतमा लाग्ने गरेको कमजोर नेतृत्वको दाग बखाल्न आगामी दिनमा बढी भन्दा बढी क्रियाशील भई सक्रियता प्रदर्शन गर्न नसके नेपाली कांग्रेसमा कोइराला परिवारको पुनरागमन अवश्यम्भावी रहेको विश्लेषण समेत भइरहेको छ। एक पटकको मतले सबै भविष्य देखाउने त होइन, यसले आगामी दिनको सम्भावित परिदृश्य कल्पना गर्न सकिने मत समेत बलियो भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग आफूले गरेको भनिएको 5 बुँदे सहमति प्रमाणित गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिनु भएको छ। अध्यक्ष प्रचण्डले बिहीबार बिहान विज्ञप्ति जारी गर्दै त्यसो त सहमति भएको कुरा प्रमाणित गर्न र प्रमाणित गर्न नसके माफी माग्न ओलीलाई चुनौती दिनुभयो। एमाले अध्यक्ष ओलीले बुधबार एक कार्यक्रममा प्रचण्ड र ज्ञानेन्द्र बीच 5 बुँदे सहमति भएको दावी गर्नुभएको थियो। प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाह बीच विगतमा गोप्य साँठगाँठ भएकै कारण ज्ञानेन्द्रले माघ 19 को दिन शासन सत्ता हातमा लिएको समेत ओलीले दावी गर्नुभएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहसँग प्रचण्डको 5 बुँदे सहमति भएको थियो भन्ने 100% झुटो कुरा प्रचार गरेर ओलीले आफ्नो दरिद्र राजनैतिक चरित्र मात्र प्रदर्शन गरेको विज्ञप्तिमा उल्लेख छ। प्रचण्डले ओलीलाई मार्क्सवाद र कम्युनिस्ट सिद्धान्तबाट कोसौं टाढा भागेको पनि टिप्पणी गर्नुभएको छ। साथै प्रचण्डले भूमण्डलीकृत साम्राज्यवाद र वित्तीय एकाधिकार पुँजीवाद बारे गरेको विश्लेषणमाथि ओलीको टिप्पणीलाई दलाल पुँजीपति वर्गको एजेन्टको टिप्पणीका रूपमा खारेज गरेको पनि विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। दलाल पुँजीपतिको झुटो प्रचारबाट भ्रमित नहुने भन्दै प्रचण्डले शेयर होल्डरहरूसँग आग्रह समेत गर्नुभएको छ। निर्वाचन आयोगले आउँदो फागुन 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्र तोकेको छ। निर्वाचनका लागि 8 वटा मतदान स्थलमा 14 वटा मतदान केन्द्रहरू रहने जानकारी आयोगले दिएको छ। आयोगका अनुसार प्रदेश 1 मा 2 वटा मतदान केन्द्र र अन्य 6 वटा प्रदेशमा 1-1 वटा मतदान स्थलभित्र 2-2 वटा मतदान केन्द्र रहने गरी 8 वटा मतदान स्थलमा 14 वटा मतदान केन्द्रहरू तोकिएका छन्। आयोगका अनुसार 532 तथा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष एवं नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू 1493 गरी जम्मा 2025 मतदाता रहेका छन्। राष्ट्रिय सभामा 4 वर्षे कार्यकाल सकिएर फागुन 21 गतेबाट 19 सांसद विदा हुँदैछन्। सोही स्थानमा निर्वाचन हुन लागेको हो। अमेरिकी सहयोगको न्युयोर्क मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मुख्यालयले नेपालसँग भएको एमसीसी सम्झौता पालना हुने नहुने बारे जवाफ पर्खने भएको छ। गैराती अमेरिकामा बसेको एमसीसी मुख्यालयको बोर्ड बैठकले नेपालको जवाफ पर्खने निर्णय गरेको हो। यसअघि एमसीसी पारित गर्न ढिलाइ भइरहेको भन्दै अमेरिकाले असन्तुष्टि जनाएको थियो। संघीय संसदको चालू 10औं अधिवेशनमै एमसीसीलाई अघि बढाउने तयारी भएकाले पनि एमसीसी मुख्यालयले नेपालको जवाफ पर्खने
निर्णय गरेको अनुमान गरिएको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले एमसीसीसँग भएको अनुदान सम्बन्धी सम्झौता अनुमोदनका लागि संसदमा लैजाने तयारी गर्नुभएको समाचार सार्वजनिक भइसकेका छन्। देउवाले एमसीसी संसदमा पुर्याएर आफूले पास गर्न खोजेको सन्देश अमेरिकालाई दिन खोज्नु भएको छ। सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेकै अवस्थामा एमसीसी पास गर्न नहुने बताउँदै आउनु भएको छ। मंगलबार बस्ने संसद बैठकमा एमसीसीको प्रस्ताव लैजान गठबन्धन र विपक्षी दलसँग निर्णायक छलफल हुने सम्भावना छ। एमसीसी अनुमोदन गराउने वातावरण बनाउन प्रधानमन्त्री देउवाले विपक्षी दलसँग परामर्श गर्दै आउनु भएको छ। 2074 भदौ 29 मा नेपालले झण्डै 55 अर्ब रुपैयाँ अनुदान सम्बन्धी एमसीसी सम्झौता हस्ताक्षर गरेको थियो। नेपालमा बिहीबार 184 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7230 पीसीआर परीक्षणका क्रममा 160 जना र 3788 एन्टिजेन परीक्षणका क्रममा 24 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,21,073 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,567 जनाको कारण कोरोनाको मृत्यु भएको छ। त्यस्तै थप 267 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,08,083 जना निको भएका छन्। हाल नेपालमा 5,526 सक्रिय संक्रमित आइसोलेसन र 96 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोनाको पूर्ण मात्रा खोप लगाएको 6 देखि 8 महिनापछि एन्टिबडी खर्दै गएको देखिएको भन्दै विज्ञहरूले कोरोना विरुद्धको खोपको बुस्टर डोज आवश्यक रहेको बताइरहेका छन्। विश्व स्वास्थ्य संगठनले सिनोफार्म तथा भेरुसेलका खोपको थप डोज अर्थात् तेस्रो डोज 60 वर्ष माथिका व्यक्तिलाई दिन सक्ने निर्णय गरिसकेको छ। हालसम्म विश्वका 36 देशले खोपको पूर्ण मात्रा लगाएकालाई बुस्टर डोज दिन सुरु गरिसकेका छन्। नेपालले पनि यसअघि नै लगाएको खोपकै तेस्रो डोज लगाउन सिफारिस गरेको छ। यति बेला संसारभर कोरोना विरुद्धको खोपको बुस्टर डोजबारे बहस चलिरहेको छ। बुस्टर डोजले के कोरोना संक्रमणबाट लड्न बढी सुरक्षा दिन्छ त? यो प्रश्न पनि उब्जिएको छ। अध्ययन अनुसार बुस्टर डोजले बढी सुरक्षा दिन्छ, किनभने खोप लगाएको 6 महिनापछि कोरोनासँग लड्ने एन्टिबडी जुन छ त्यो कम हुँदै जान्छ। यदि बुस्टर डोज दिने हो भने त्यसले बढी सुरक्षा दिन्छ र एन्टिबडी कम हुन दिँदैन। तर विश्व स्वास्थ्य संगठनले सबैलाई बुस्टर डोज दिन सिफारिस गरेको छैन, जसको रोग प्रतिरोधात्मक क्षमता कम छ, जो दीर्घरोगी छन् र 60 वर्ष माथिकालाई मात्रै बुस्टर डोज दिन सकिने भनिएको छ। नेपालमा पनि त्यसै अनुसार 50% जनसङ्ख्यालाई खोप लगाइसकेपछि त्यसको पूर्ण मात्रा खोप लगाइसकेका उनीहरूले फेरि बुस्टर डोज दिने भनेर सरकारले तयारी गरिरहेको छ। अब छिट्टै नै नेपालमा पनि 60 वर्ष माथिकालाई बुस्टर डोज चलाउने तयारी सरकारको छ। बुस्टर डोजको रूपमा पहिले लगाएको खोप नै लगाउने कि कुन खोप लगाउने त? के बुझ्नुपर्छ भने जुन खोप लिनुभएछ त्यसैको बुस्टर डोजमा प्रयोग गर्नुपर्छ। दोस्रो खोपको लागि जबसम्म गभर्मेन्टले अप्सन दिँदैन, वैज्ञानिकहरूले प्रमाणीकरण गर्दैन, तबसम्म लिनु हुँदैन। जुन खोप लिनुभएछ त्यसै खोपको अर्को मात्रा लिन उपयुक्त हुन्छ भनेर अमेरिकाले त मिक्स गरेर लिराउन पाउने भनेको छ नि त। अमेरिका डेभलप कन्ट्री हो, उसको अनुसार नेपालीले आफ्नो परिवेशमा आफ्नो उपलब्ध भएको खोपमा बाँच्नुपर्छ। अमेरिकाले आफै बनाएको खोप लिइराखेका छन्। हाम्रो देशमा इन्डियाले बनाएका, रुसले बनाएका, अरू देशले बनाएका, चाइनाले बनाएका सबै प्रकारका खोप यहाँ उपलब्ध छन्। त्यसै कारण खोपको उपलब्धता हेरेर जुन खोप हामीले लिएछौँ त्यसै खोपलाई बुस्टर डोजमा प्रयोग गर्नुपर्छ। गभर्मेन्टको अहिलेसम्मको निर्णय त्यही हो र हामी राज्य सञ्चालनमा गभर्मेन्टको कुरा अनुसार जानुपर्छ। खोप चाहिँ त्यसको
नेक्स्ट कुरा छन् तपाईँले खोप पनि अनिवार्य त हो, तर खोप लिँदाखेरि तपाईँले ध्यान के दिनुपर्ने छ, खोप लिए म सुरक्षित भएँ भनेर होइन। खोपले निश्चित बचाउँछ। के बचाउँछ भने यदि तपाईँले खोप लिएर पनि रोग लाग्यो भने त्यस रोगको प्रभाव कम हुन्छ हैन, मान्छेको जान जोगाउन सकिन्छ। बुस्टर डोज भनेको खोपको अतिरिक्त मात्रा हो, जसलाई आवश्यकता छ उसलाई दिन सकिने भनेर विज्ञहरूले सिफारिस गरिरहेका छन्। अहिलेसम्म विश्वका 36 भन्दा बढी देशले बुस्टर डोज लगाइरहेका छन्। अमेरिकाले त 1 करोड भन्दा बढी जनसङ्ख्यालाई बुस्टर डोज दिइसकेको छ। नेपालले पनि बुस्टर डोज दिने तयारी गरिरहेको छ। विश्वभर नै यो कोरोना संक्रमणको नयाँ भेरिएन्ट देखिरहेको र अझै कोरोना संक्रमण फैलिरहेको अवस्थामा बुस्टर डोजले अझै बढी सुरक्षा दिन सकिने भनेर वैज्ञानिकहरूले बताइरहेका छन्। पहिले त खोपको 1 मात्रा पनि नपाएकाहरूलाई खोप दिन आवश्यक छ र खोपको पूर्ण मात्रा पाइसकेको 6 महिना भन्दा बढी भइसकेकाहरूलाई र आवश्यकता अनुसार उनीहरूलाई खोपको बुस्टर डोज पनि दिन आवश्यकता छ। र सरकारले खोप अभियान अझै बढी केन्द्रहरू राखेर तीव्र रूपमा चलाउन आवश्यक देखिएको छ, किनभने वैज्ञानिकहरूले नयाँ भेरिएन्ट आए पनि खोपको प्रभावकारिता अझै रहेको बताइरहेका छन् र नागरिक स्वयंले पनि खोप लिन आवश्यक छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै कृषिमा अनुदानको व्यवस्था गरेको छ। विशेष गरी साना किसान र युवा वर्गलाई लक्षित गर्दै सो व्यवस्था गरिएको हो, तर पछिल्लो समय सरकारले ती अनुदानमा कटौती गरेको छ। कृषि क्षेत्र अपेक्षाकृत रूपमा सबल बन्न नसकिरहँदा सरकारले अनुदान कटौती गर्ने अनुदान निर्णय गर्दा साना किसान र युवा वर्ग प्रभावित भएका छन्। एक रिपोर्ट। मुलुकमै रोजगारी सृजना गरेर आन्तरिक उत्पादनलाई बढावा दिनको लागि सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। यसका लागि अनुदान दिने लगायतका काम समेत गर्दै आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले विगतमा करिब 80% दिँदै आएको अनुदानलाई हाल भने कटौती गरेको छ। प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण भएका कृषि विकास कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2078 मार्फत सरकारले हाल बढीमा 50% सम्म मात्रै अनुदान दिने भन्दै अनुदान कटौती गरेको हो। तर मन्त्रालयले अकस्मात अनुदान कटौती गर्दा ठूला किसानलाई केही फरक नपरे पनि साना किसान भने मर्कामा पर्ने भएका छन्। साना किसानलाई र ठूला किसानलाई एउटै खाडलमा चाहिँ अर्थात् एउटै उसमा चाहिँ के भन्छ डालोमा हाल्ने कामहरू चाहिँ हामीले भएन, त्यो राम्रो पक्ष भएन। किनभने साना किसानहरू हिजो चाहिँ पोस्ट हार्भेस्टमा 85% अनुदान पाइरहेका थिए भने, साना सिँचाइमा 75% अनुदान पाइरहेका थिए भने, अब हामीले चाहिँ एकैचोटि चाहिँ हामीले 50% झाल दिँदाखेरि ती साना किसानहरू अझ जसरी चाहिँ अलिकति व्यावसायिक सेमी कमर्सियल रूपमा आउन खोजिरहेका थिए, कमर्सियल बन्न खोजिरहेका थिए, अझ उहाँहरूलाई चाहिँ अझ गाह्रो हुने भयो। कृषि उपकरण, कृषि पूर्वाधार निर्माण, मल, बिउ, औजार र बिमाका लागि कृषि मन्त्रालयले किसानलाई अनुदान वितरण गर्दै आएको छ। तर अझै पनि ती अनुदानको प्रभावकारी वितरण हुन नसक्दा यसले अपेक्षाकृत नतिजा हासिल गर्न भने सकेको छैन। हाल सरकारले साना, मझौला र ठूला किसानलाई समान व्यवहार गरिरहेको छ। यस्तोमा ठूला र मझौला किसानले अनुदानको उपयोग गरे पनि साना किसान भने यसबाट लाभ लिन चुकिरहेका छन्। अहिलेको अनुदान कटौतीले ठूला र मझौला किसानलाई खासै फरक नपारे पनि साना किसान भने मर्कामा पर्ने विज्ञहरूको भनाइ छ। साना किसान जसले देशको कृषिलाई संरक्षण गरिरहेका छन्, सम्वर्धन गरिरहेका छन् र त्यो किसानहरूलाई नछुने खालका सरकारी कार्यक्रमहरू हुनुभन्दा नभएको राम्रो। त्यसले चाहिँ अहिले यदि यो संशोधन गर्दै हो भने सरकारले चाहिँ साना किसानलाई केन्द्रबिन्दुमा राखेर यो अनुदानको कार्यविधि संशोधनको प्रक्रियामा लिएर जानुपर्छ। सरकारले कृषि क्षेत्रका विषयमा सरका नारा लगाउने गरे पनि व्यवहारमा सोही अनुसार काम नगर्ने प्रवृत्तिलाई फेरि एकपटक उदाङ्गो पारेको छ। विगतमा दिइने अनुदानलाई लक्षित नतिजा आउनु अघि नै कटौती गर्ने कठोर निर्णय गर्दा यसको असर के पर्छ भन्नेमा मन्त्रालयले ध्यान दिएको पाइँदैन। यसले युवा तथा साना किसानलाई प्रवर्धन गर्ने सरकारको नीति कागजमै सीमित हुने खतरा बढेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज।
दैनिक उपभोग्य वस्तुलाई सहज तरिकाले उपभोक्ता माझ पुर्याउन साथी मार्टले मोबाइल एप सार्वजनिक गरेको छ। बिहिबार काठमाडौँमा कार्यक्रम गरेर कम्पनीले साथी मार्टको मोबाइल एप सार्वजनिक गरेको हो। एपको मद्दतले अनलाइनबाट घरमा सामान मगाउन सकिनेछ। हजारौं युवालाई स्वरोजगार बनाउने उद्देश्यले साथी स्टार्टअप पनि सार्वजनिक गरेको कम्पनीले जनाएको छ। मेरो पर्सनली 9 स्टार्टअप हो, बट त्यति हुँदै गर्दा पनि हामीले एउटा वर्षमा मलाई लाग्दैन नेपालमा अहिले भन्दा अगाडि यति फास्ट पनि एउटा आउटलेट जहाँ मिनिमम 70 लाखदेखि 1 करोड प्लसको एउटा इन्भेस्टमेन्ट आउने ठाउँ चाहिँ 87 भन्दा बढी 2021 भित्र एराउन्ड 1 वर्षको हाम्रो यात्रा थियो र यो हाम्रो केवल डे 1 पनि होइन। कार्यक्रममा नेपाली कलाकार राजेश हमाललाई ब्रान्ड एम्बेसडर पनि घोषित गरेको छ। साथी मार्टले स्मार्ट सपिङबाट स्वदेशी उत्पादनलाई उपभोक्ता माझ पुर्याउने लक्ष्य स्वागत योग्य रहेको ब्रान्ड एम्बेसडर राजेश हमालले बताउनुभयो। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न थालेदेखि हालसम्म खेलाडी र नेपाली क्रिकेट संघको सम्बन्ध सुमधुर हुन सकेको छैन। खेलाडीहरूले पटक पटक क्रिकेट संघका पदाधिकारी विरुद्ध आफ्नो भनाई राख्ने गरेका थिए भने पदाधिकारी पनि खेलाडीप्रति सकारात्मक थिएनन्। यो क्रम हालसम्म जारी छ, तर हाल भने क्रिकेट संघले खेलाडी विरुद्ध कारबाही डण्डा समेत चलाएको छ। पछिल्लो समय संघ र खेलाडीको विवादको कारण नेपाली क्रिकेटको छवि धुमिल भइरहेको छ। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यान र क्रिकेटर बीचको विवादले अहिले नेपाली खेल क्षेत्र तातिएको छ। बुधबार भर्चुअल माध्यमबाट भएको संघको बैठकले केही अनपेक्षित निर्णय गर्यो। ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्रलाई उपकप्तानबाट हटाउने र यी दुई खेलाडी सहित सोमपाल कामी र कमल सिंहलाई समेत कारबाही गर्ने निर्णय गर्यो। यी चारै खेलाडीलाई सन् 2022 को सुरुवाती 6 महिना केन्द्रीय ग्रेड सम्झौतामा नराख्ने पनि निर्णय गर्यो। यी खेलाडीले अनुशासन भङ्ग गरेको आरोपमा यी कारबाही भएका हुन्, तर यो विवाद हालै सुरु भएको भने होइन। विगतमा पनि संघ र खेलाडी बीच विभिन्न विषयमा आरोप प्रत्यारोप हुने गरेको थियो। विशेष गरी क्यान अध्यक्ष चतुरबहादुर चन्द र निवर्तमान महासचिव अशोकनाथ प्याकुरेलसँग खेलाडीको सम्बन्ध सुमधुर थिएन। हाल खेलाडीलाई गरिएको कारबाही पनि सोही घटनाक्रमको श्रृङ्खला रहेको विश्लेषण भइरहेको छ। तर हालको कारबाहीमा क्यानमा समेत विवाद देखिएको छ। क्यानका 6 पदाधिकारी छुम्बे लामा, करण महतरा छेत्री, मोहम्मद दाउद अन्सारी, ऋषिराम गौतम र अमित वीर पाण्डेले कारबाहीमा असन्तुष्टि जनाएका हुन्। उनीहरूले क्यान बैठकमा नोट अफ डिसेन्ट लेखेका छन्। कच्चापूर्ण अथवा तपाईको एकदमै त्यो बच्चापनको निर्णय जो हिजो गरेको छ, त्यसमा हामीले हिजो बैठकमा चाहिँ असहमति नोट अफ डिसेन्ट हामी राखेको छौँ। यो निर्णयले नेपाली क्रिकेटको विकास गर्छ जस्तो हामीलाई लाग्दैन। विगतमा पनि खेलाडी र संघबीच यस्तो असमझदारी हुने गरेको थियो। यो पटक भने खेलाडी वर्गीकरणबारे चित्त नबुझेपछि खेलाडीले सार्वजनिक वक्तव्य दिएपछि विवाद सुरु भएको हो। तर विगतको विपरीत हाल भने क्यान कडा रूपमा प्रस्तुत भएको छ। तर क्यान भने कप्तान र उपकप्तानले जिम्मेवारी विपरीत काम गरेको भन्दै कारबाहीको बचाउ गरेको छ। खेलाडीहरूको गुनासोहरू हुन्छन्, स्वाभाविक रूपमा हुन्छन्, त्यसको प्रक्रिया हुन्छ भन्ने कुरा हो। प्रक्रिया के हो भने उहाँले इमेल मार्फत अथवा भेटेर अनि अध्यक्षज्यू सचिवज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ बोर्डलाई पनि एउटा जानकारी गराउन सक्नुपर्छ। त्यसरी खुलमखुल रूपमा मिडियामा गएर बोल्नुहुन्न भन्ने चाहिँ कुरा थियो। अबको 1 महिनाभित्र नेपाल आईसीसी विश्वकप लिग 2 अन्तर्गतका महत्त्वपूर्ण खेलहरू खेल्ने तय छ। महत्त्वपूर्ण प्रतियोगिता अगाडि क्रिकेट संघले अपरिपक्व निर्णय गर्दा यसको असर समग्र क्रिकेट जगतलाई पर्छ। क्रिकेट संघलाई विगतमा पनि क्रिकेटको हितको लागि काम नगरेको आरोप लाग्ने गरेको थियो। हाल व्यक्तिगत ईवी साध्न खेलाडीलाई कारबाहीको डण्डा चलाउँदा समग्र क्रिकेटलाई कस्तो असर गर्छ भन्ने विश्लेषण गरेको देखिँदैन। यसबारे बेलैमा राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयको ध्यानाकर्षण हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा राजन ढकालको रिपोर्ट। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेस महामन्त्रीमा संस्थापन प्यानललाई झट्का दिँदै गगन र विश्वप्रकाश निर्वाचित। उपसभापतिमा संस्थापनका पूर्णबहादुर विजयी हुँदा शेखर समूहका धनराजले मारेबाजी। कांग्रेस पदाधिकारीमा नयाँ पुस्ता हावी। सभापतिमा पुरानै दोहोरिए पनि समग्रमा नयाँ पुस्ता चुनिए। कुनै परिणाम मिश्रित आउने संकेतसँगै मिलेर जाने म्यान्डेट दिएको विश्लेषण। महामन्त्रीमा पराजित मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा। पार्टीभित्र आफ्नो अवस्था संकुचित बनेकाले कठोर निर्णय गरेको तर्क। सम्झिँदाखेरि त्यति बढी ऊर्जा मेरो मनमा मस्तिष्कमा सञ्चारित हुन्छ। कृषिमा दिँदै आएको अनुदान कट्टा गर्ने निर्णयमा किसानहरूको असन्तुष्टि। अनुदान कटौतीको निर्णयले साना किसान थप मर्कामा पर्ने विज्ञको निष्कर्ष। कति व्यावसायिक सेमी कमर्सियल रूपमा आउन खोजिरहेका थिए, कमर्सियल बन्न खोजिरहेका थिए। र क्रिकेट टोलीका कप्तान सहित 4 खेलाडीलाई कारबाही गर्ने क्रिकेट सङ्घको निर्णय विवादित। कारबाहीको निर्णयमाथि पदाधिकारीमै मतभेद। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।